हेलो एभ्रिवान, हामी चाहिँ बीसीए को फर्स्ट सेम को मैथमेटिक्स 1 जुन छ त्यसको सेट थ्योरी को बारे स्टडी गरिरहेका थियौं र आज हामीले अलजेब्रा अफ सेट्स को बारे स्टडी गर्न गइरहेका छौं। सो अलजेब्रा भनिसकेपछि के बुझ्नु पर्यो भने यहाँनेरि हामीले कस्तो कस्तो अपरेशन्सहरु युज गर्न सक्छौं र जनरली हामीले के प्रुफहरु गर्न सक्छौं भन्ने कुराहरु सोच्ने हो। ठीक छ, विभिन्न लजहरु प्रपर्टिजहरु जुन अघिल्लो भिडियोमा हामीले अपरेशन्सहरु पढाएको थियौं त्यही अपरेशन्सहरु नै युज गरिन्छ यहाँनेरि। ठीक छ, त्यो अपरेशन्सहरु युज गरेर हामीले विभिन्न नयाँ कुराहरु निकाल्न सक्छौं। ठीक छ, प्रुफहरु गर्न सक्छौं। सो त्यसको बारे स्टडी गर्नु नि के भयो त अलजेब्रा अफ सेट्स भयो। अब जनरली हामीलाई प्रुफै त सोधेको छैन यहाँनेरि, हैन, कसरी प्रुफ गर्ने भन्ने कुराहरु त सोधेको छैन र थ्योरेटिकल ब्याकग्राउन्डमा मात्रै क्वेशन्सहरु घुमिरहेछ, हैन। र म चाहिँ यहाँनेरि तपाईहरुलाई चाहिँ भ्यालुजहरुले के गर्छु त यहाँको कुराहरु प्रुफ गर्दिन्छु। ठीक छ, सो जनरली यहाँनेरि तीनटा सेटको कुराहरु आउँछ, एबीसी र युनिभर्सल सेट। सो युनिभर्सल सेट भनेको मैले 1 2 3 4 5 6 7 8 9 भनेर लिए, यो मेरो युनिभर्सल सेट हो। त्यसैगरी सेट ए भनेको मैले 1 3 5 7 8 भनेर लिए। त्यसैगरी सेट बी भनेको के लिए त 1 4 6 8 9 भनेर लिए। ठीक छ, त्यसैगरी सेट सी भनेको मैले के लिए त 1 2 3 4 5 भनेर लिए। ठीक छ, मैले र्यान्डम एउटा सेट चुज गरे र यो चारवटै सेट युज गरेर यहाँनेरि चाहिँ मैले प्रुफहरु गर्छु। ठीक छ, ल हेरौँ है त। पहिलो कुरा हामीले हेर्नु पर्ने भनेको आइडेम्पोटेन्ट ल भनेर छ। आइडेम्पोटेन्ट ल, आइडेम्पोटेन्ट लले के भन्छ भने सपोज मैले ए युनियन ए गरे भने यसले मलाई ए नै दिन्छ। त्यसैगरी ए इन्टरसेक्सन ए गरे भने पनि यसले मलाई ए नै सेट दिन्छ भनिरहेछ। सो यसको प्रुफ हेर्दाखेरि हाम्रो सेट ए भनेर के छ त सोलुसनमा गिवन के छ हाम्रो a is equals to 1 3 5 7 8 छ, 1 3 5 7 8 छ, हैन। अब a युनियन a गर्नु भनेको के हो त a मा पर्ने अथवा a मा पर्ने एलिमेन्ट्स भनेपछि a मा पर्ने अथवा a मा पर्ने एलिमेन्ट्स भनेको यहाँ ल यसरी लेखे 1 3 5 7 8 युनियन 1 3 5 7 8 भनेर लेखे। सो a मा पर्ने अथवा a मा पर्ने भनेपछि यहाँनेरि मैले सपोज यतापट्टिको मात्रै एलिमेन्ट्सहरु लेखे सुरुमा। सो 1 3 5 7 8 लेखे। अब 1 1 दुईटैमा कमन छ, 1 1 कमन छ, 3 3 कमन छ, 5 5 कमन छ, 7 7 कमन छ, 8 8 कमन छ। सो यो मेरो सेट हुने भयो। यो सेट भनेको त ए सेट नै भयो। सो ए युनियन ए गर्नु भनेको ए नै दिने रहेछ। त्यसैगरी ए इन्टरसेक्सन ए गर्नु भनेको 1 3 5 7 8 र इन्टरसेक्सन 1 3 5 7 8। सो इन्टरसेक्सन गर्नु पर्ने भनेको यो सेट र यो सेटको कमन एलिमेन्ट्सहरु के छ भनेर जित्नु। सो यो दुईटा सेटमा कमन एलिमेन्ट्स हेर्नु त 1 एउटा कमन एलिमेन्ट, 3 अर्को 5 7 8 यो एलिमेन्ट्सहरु कमन हुने भयो। सो यहाँनेरि के हुने भयो त यो पनि सेट ए नै हुने भयो। त्यसैगरी यो कुराहरु तपाईले बी र सी सेटको लागि पनि प्रुफ गर्न सक्नुहुन्छ। ठीक छ, सो सेम सेटहरु युनियन भयो अथवा इन्टरसेक्सन भयो भने त्यसले चाहिँ इन्डिभिजुअल सेट नै दिने रहेछ भन्ने कुराहरु बुझ्नु पर्ने हुन्छ। ठीक छ, यो भयो हाम्रो आइडेम्पोटेन्ट ल। त्यसैगरी दोस्रोमा के छ हाम्रो आइडेन्टिटी लज भनेर छ। ठीक छ, आइडेन्टिटी लज भनेर छ। आइडेन्टिटी लजले के भन्छ त ए युनियन हाम्रो युनिभर्सल सेट। ठीक छ, युनिभर्सल सेटको यसरी पनि दिउ ताकि युनियनसँग कन्फ्युजन नहोस्। ए युनियन युनिभर्सल सेट भनेको युनिभर्सल सेट हुन्छ। त्यसैगरी बी मा ए इन्टरसेक्सन युनिभर्सल सेट भनेको ए हुन्छ। ठीक छ, यो कुराहरु प्रुफ गरौँ। ए इन्टरसेक्सन ए युनियन भनेको अब सोलुसनमा ए भनेको हाम्रो के छ त 1 3 5 7 8 छ। ठीक छ, तपाईले जुनै पनि सेट लिए हुन्छ, मैले चाहिँ ए लिएर प्रुफ गर्न खोजे र युनिभर्सल सेट भनेको के छ त 1 देखि 9 सम्म छ, हैन, 1 देखि 9 सम्म छ। सो अब ए युनियन युनिभर्सल सेट गर्नुको मतलब के हो त ए मा पर्ने अनि युनिभर्सल सेटमा पनि पर्ने। सुरुमा चाहिँ मैले युनिभर्सल सेटमा पर्ने एलिमेन्ट्स ए मा पर्ने एलिमेन्ट्स लिए 1 3 5 7 8 भयो। सो अब ए मा 1 पर्यो, यहाँनेर त 2 पनि छ,
युनिभर्सल सेटमा सो 2 लेखे 3 त दुईटैमा पर्छ 3 लेख्नु परेन 4 युनिभर्सल सेटमा पर्छ माथि परेन यहाँ 4 लेख्यो 5 यहाँ पर्यो 6 परेन यहाँनेरि 6 लेखे 7 यहाँ परिसक्यो लेख्नु परेन 8 परिसक्यो र 9 पर्यो सो हेर्नु त 1 2 3 4 5 6 7 8 9 यो भनेको त हाम्रो के हो युनिभर्सल सेट हो सो ए युनियन युनिभर्सल सेट भनेको चाहिँ युनिभर्सल सेट नै दिने रहेछ यसले ठीक छ त्यसैगरी ए इन्टरसेक्सन भनेपछि 1 3 5 7 8 को इन्टरसेक्सन चाहिँ 1 2 3 4 5 6 7 8 9 सँग सो अब यसले के दिन्छ इन्टरसेक्सनले ए र युनिभर्सल सेटमा के कमन छ भन्दा हेर्नु त 1 1 कमन छ 3 3 कमन छ 5 5 कमन छ 7 7 कमन छ र 8 8 कमन छ दुईटैमा कमन भएको एलिमेन्ट्स यति छ भनेपछि यहाँनेरि के लेख्न सक्यो ए लेख्न सक्यो अर्को तरिकाले यसलाई प्रुभ गर्ने तरिका भनेको तपाईहरुले चाहिँ भेन डायग्राम्सहरु ड्रा गर्नु हो यो तपाईको टास्क भयो है के भयो त भेन डायग्राम ड्रा गर्न सक्नुहुन्छ ठीक छ भेन डायग्राम ड्रा गर्नु र कन्फ्युजनहरु हराउँछ किनभने ग्राफिकली तपाईले रिप्रेजेन्ट गरेर राख्नु भएको छ नि सो मैले यसको बनाए अरे सपोज मैले यहाँनेरि युनिभर्सल सेट बनाए यो मेरो ए भयो अब ए सेट भित्र के पर्छ 1 3 5 7 र 8 पर्छ र यो भन्दा बाहिर कति पर्यो 2 पर्यो 4 पर्यो 6 पर्यो र 9 पर्यो अब इन्टरसेक्सन भनेको के हो त ए र युनिभर्सल सेटमा पर्ने अब युनिभर्सल सेट र ए मा पर्ने कमन एलिमेन्ट्सहरु यो यसरी हरियोले डिनोट गरिरहेछ नि त सो यसले त टोटल ए सेटलाई नि कभर गर्यो हैन सो त्यही भएर ए इन्टरसेक्सन युनिभर्सल सेट भनेको ए नै आउँछ त्यसैगरी युनियन गर्दा के हुन्छ त यति बुझ्नुभयो युनियन गर्दा ए मा पनि पर्ने र युनिभर्सल सेटमा पनि पर्ने भनेको त यो सबैलाई आउँछ नि त हैन ए मा पनि पर्ने युनिभर्सल सेटमा पनि पर्ने भने चाहिँ त्यो सबैलाई के गर्नु पर्यो सेट गर्नु पर्यो भनेपछि ए युनियन युनिभर्सल सेट भनेको चाहिँ हाम्रो युनिभर्सल सेट नै आउँछ त्यसैगरी अर्को कुरा के पनि छ भने ए युनियन नल सेट भनेको चाहिँ ए हुन्छ त्यसैगरी ए इन्टरसेक्सन नल सेट भनेको चाहिँ नल हुन्छ कसरी हेर्नु त ए मा पर्ने एलिमेन्ट्स र नल सेटमा पर्ने एलिमेन्ट्स दुईटैलाई हामीले कम्बाइन गरेर लेख्नु पर्यो तर नल सेटमा त केही पनि एलिमेन्ट प्रेजेन्ट हुँदैन नल सेटमा केही पनि एलिमेन्ट प्रेजेन्ट हुँदैन र त्यो सेट भनेको त ए को एलिमेन्ट्सहरुले मात्रै बन्ने रहेछ त्यो भएर ए युनियन नल सेट भनेको के आउँछ ए नै आउन जान्छ किनभने नल सेटमा केही पनि एलिमेन्ट्स छैन र ए युनियन नल सेट भनेको हामीले के बनाउनु पर्ने हुन्छ दुईटैमा पर्ने एलिमेन्ट्सहरु र ए मा केही एलिमेन्ट्सहरु छन् नल सेटमा केही एलिमेन्ट्स छैन सो ए को एलिमेन्ट्सहरु लेखिसक्यौं सुरुमा हामीले हैन ए को एलिमेन्ट्सहरु के छ त 1 3 5 7 र 8 छ यो एलिमेन्ट्सहरु लेखिमा हामीले नल सेटमा केही पनि छैन सो यही एलिमेन्ट्सहरु मात्रै आउने भयो त्यही भएर ए युनियन नल भनेको ए नै हुन्छ त्यसैगरी ए इन्टरसेक्सन नल 1 3 5 7 8 र हामीले इन्टरसेक्सन नल सेट गर्यौं भने अब यो दुईटा बीच कमन एलिमेन्ट के छ त नल मात्रै छ सो नल सेट भनेपछि यहाँनेरि के आयो त यसरी 5 ले रिप्रेजेन्ट गर्न सक्यो एउटा सेटमा एलिमेन्ट्सहरु छ अर्को सेटमा एउटा पनि एलिमेन्ट छैन सो यिनीहरु बीच कमन भनेको के छ त केही पनि नहुनु नि यिनीहरुको बीच कमन हो नि त सो ए इन्टरसेक्सन नल सेट भनेको चाहिँ नल सेटै आउँछ ठीक छ यो कुरा पनि बुझ्यो अब यसपछि हामीले के हेर्न गइरहेका छौं कम्युटेटिभ ल कम्युटेटिभ लले के भन्छ त भन्दा पहिलो ए युनियन बी भनेको चाहिँ बी युनियन ए लेख्न सकिन्छ त्यसैगरी ए इन्टरसेक्सन बी भनेको चाहिँ बी इन्टरसेक्सन ए लेख्न सकिन्छ सो अब यो एक्जाम्पल हेरौं के हुँदै रहेछ ए भनेको के छ त हाम्रो 1 3 5 7 8 छ त्यसैगरी बी भनेको हाम्रो के छ बी भनेको चाहिँ हाम्रो हामीले के भनेको थियौं 1 4 6 8 9 हैन 1 4 6 8 9 छ ल बी भनेको 1 4 6 8 9 छ सो ए युनियन बी भनेको के हुन्छ त ए मा पर्ने र बी मा पर्ने दुईटै एलिमेन्ट्सहरुलाई कम्बाइन गर्ने सो सुरुमा मैले 1 3 5 7 8 लेखे ए मा पर्ने एलिमेन्ट्सहरु अब कमन हेरौं बी मा पर्ने 1 1 कमन छ जुन मैले लेखिसके 4 यहाँनेरि लेखेको छैन यहाँनेरि 4 भयो 6 आएको छैन 6 भयो 8 आइसक्यो यहाँनेरि 9 आइपुग्यो ठीक छ 1 3
5 7 8 4 6 9। सो ए युनियन बी भनेको यति हुने रहेछ। त्यसै गरी बी युनियन ए लेखेँ। बी युनियन ए भनेपछि मैले सुरुमा बी को इलिमेन्ट्स लेखेँ 1 4 6 8 9 लेखेँ र अब 1 त दुईटैमा कमन छ लेख्नु परेन, 3 आएन यहाँनेरि, 5 पनि छैन, त्यसै गरी 7 पनि छैन। सो यहाँनेरि चेक गर्नुहोस् त, अब सेटमा अर्डरले फरक पार्दैन इलिमेन्ट्सहरुको, इलिमेन्ट्सहरु सेम छ कि छैनन् त। 1 1 छ, 3 र 3 छ, 5 र 5 छ, 7 र 7 छ, 9 र 9 छ, 8 र के छ 8 छ हैन, 4 र 4 छ, 4 र 4 छ, 6 र 6 पनि छ। भनेपछि ए युनियन बी भन्नु र बी युनियन ए भन्नु एउटै कुरा रहेछ, यसरी बुझ्न सकिन्छ। त्यसै गरी ए इन्टरसेक्सन बी गर्दा ए मा भनेको 1 3 5 7 8 छ, इन्टरसेक्सन 1 4 6 8 9 भनेपछि ए र बी मा दुईटैको कमन एलिमेन्ट्स, यो भनेको ए इन्टरसेक्सन बी भयो, यो दुईटैमा कमन एलिमेन्ट्स के छ त 1 र 8 छ। त्यसै गरी बी इन्टरसेक्सन ए गरियो, बी इन्टरसेक्सन ए भनेको 1 4 6 8 9 इन्टरसेक्सन 1 3 5 7 8। सो यहाँनेरि के भयो त बी र ए मा पर्ने कमन एलिमेन्ट्सहरु के भयो 1 र 8 हुन गयो। सो ए इन्टरसेक्सन बी भन्नु र बी इन्टरसेक्सन ए भन्नु एउटै कुरा रहेछ, ठीक छ। सो यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ यहाँनेरि। सो यो भनेको हाम्रो के भयो त कम्युटेटिभ प्रपर्टीहरु भयो, यसरी चाहिँ हामीले कम्युटेटिभ प्रपर्टीहरु सेटिस्फाई गर्न सक्यौं। अर्को छ अब एसोसिएटिभ लजहरु, एसोसिएटिभ लज भनेर छ। सो एसोसिएटिभ लजमा हामीसँग दुईटा ल छ। यहाँनेरि पहिलो ल भनेको ए युनियन बी युनियन सी इज इक्वल्स टु चाहिँ ए युनियन बी युनियन सी छ। दोस्रो भनेको के छ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको ए इन्टरसेक्सन बी अनि इन्टरसेक्सन सी छ। यसले के भनिरहेछ, सपोज ए क्वेशनमा जाउँ, बी युनियन सी गरे मैले सुरुमा, त्यसपछि त्यसलाई ए सँग युनियन गरे, ठीक छ। त्यो गर्नु र सुरुमा ए युनियन बी गर्नु र सी सँग युनियन गर्नु एउटै कुरा हो भनिरहेछ, ठीक छ। सो हाम्रो ए भनेको कति थियो 1 3 5 7 8 थियो हैन, 1 3 5 7 8 थियो। त्यसै गरी बी भनेको कति थियो, बी भनेको 1 4 6 8 9 थियो, बी भनेको 1 4 6 8 9 थियो। अब सी को भ्यालु बिर्से त मैले सुरुमै लेखिहाले है, 1 2 3 4 5 छ है। ल सी भनेको चाहिँ सी भनेको हाम्रो 1 2 3 4 5 छ, 1 2 3 4 5 छ। सुरुमा मैले एलएचएस पोर्सन तिर हेरे, एलएचएस मा सुरुमा के गर्नुपर्ने छ बी युनियन सी गर्नुपर्ने छ, ठीक छ। बी युनियन सी भनेपछि 1 4 6 8 9 युनियन 1 2 3 4 5। सो बी युनियन सी भनेको मैले सुरुमा 1 4 6 8 9 राखे। अब बी मा पर्ने र ए मा पर्ने अब एलिमेन्ट्सहरु लेखिराख्नु परेन, बी मा पर्ने युनिक एलिमेन्ट्सहरु लेखे पुग्यो हैन। 1 र 1 दुईचोटी लेख्नु परेन, 1 भयो, यहाँनेरि 2 3 4 5 हुनु पर्यो, ठीक छ। यति भ्यालु आयो, बी युनियन सी यति हुने रहेछ 1 4 6 8 9। अब ए युनियन बी युनियन सी भनेको के हुन्छ त यहाँनेरि 1 3 5 7 8 युनियन 1, अब मैले मिलाएर लेखेँ 2 3 4 5 6 8 9 यति हुने रहेछ। सो अब 1 3 5 7 8 यहाँनेरि 1 छ, 2 छैन नि त, 3 छ, 4 छैन, 5 6 7 8 9 हुन्छ, ठीक छ। यहाँनेरि दुईटैको एलिमेन्ट्सहरु कम्बाइन गरेर लेखे। तपाईले के पनि गर्न सक्नुहुन्छ भने सबै एलिमेन्ट्सहरु एकचोटी एउटै सेटमा लेख्नु र कमन एलिमेन्ट्स काट्दिनु, ठीक छ। सपोज दुईचोटी 1 आएको छ भने एउटा 1 काट्दिने, तीनचोटी 1 आएको छ भने दुईटा 1 काट्दिने, ठीक छ। सो एउटालाई राख्ने, अरु सबै डुप्लिकेटलाई काट्दिन सक्नुहुन्छ। त्यसरी गर्दा पनि जे होस् तपाईले बिर्सिनुहुन्छ भने त्यसरी गर्न सकिन्छ, ठीक छ। सो ए युनियन बी युनियन सी भेटियो। अब सुरुमा हामीले ए युनियन बी गर्यौं। ए युनियन बी भनेपछि के हुन्छ त 1 3 5 7 8 र युनियन 1 4 6 8 9 गरे मैले, ठीक छ। सो यो दुईटा जोड्दाखेरि के हुन्छ 1 3 4 5 6 7 8 9 हुन्छ।
र ए युनियन बी गरिसकेपछि अब ए युनियन बी भयो, युनियन सी गर्नु पर्यो। सो यहाँनिर 1 3 4 5 6 7 8 9 गरियो, युनियन 1 2 3 4 5 भयो। अब यो दुईटालाई जोड्यो भने के आउँछ त 1 2 3 4 5 6 7 8 9 आइपुग्यो। सो यहाँबाट के देखिन्छ, सुरुमा ए युनियन बी गरेर त्यसपछि सी सँग युनियन गर्नु र सुरुमा बी युनियन सी गरेर ए सँग युनियन गर्नु एउटै कुरा रहेछ। सो ए युनियन बी युनियन सी भन्नु र यसरी यहाँनिर जुन ब्र्याकेट छ नि नोटेसन त्यो भन्ने एउटै कुरा रहेछ। ठिक छ, सजिलो छ। अब यही कुरालाई यहाँनिर सुरुमा बी इन्टरसेक्सन सी गरियो, बी इन्टरसेक्सन सी भने चाहिँ 1 4 6 8 9 इन्टरसेक्सन 1 2 3 4 5 गरियो। सो यहाँनिर कमन के छ त 1 र 4 छ हैन। सो 1 र 4 आयो बी इन्टरसेक्सन सी। अब मैले ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी गरे अरे, यसको मतलब ए को एलिमेन्ट्स 1 3 5 7 8 छ र इन्टरसेक्सन 1 र 4। अब यहाँनिर दुईटामा पर्ने कमन एलिमेन्ट 1 छ। ठिक छ, यसरी लेखेँ मैले। यो पहिलो भयो। दोस्रोमा मैले के गर्छु, ए इन्टरसेक्सन बी गर्छु। ए इन्टरसेक्सन बी भनेको के हुन्छ त 1 3 5 7 8 र यहाँनिर इन्टरसेक्सन 1 4 6 8 9 छ। ठिक छ, यहाँनिर कमन एलिमेन्ट के छ त 1 छ कमन एलिमेन्ट। त्यसैगरी अब ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी गर्नु पर्यो भनेपछि 1 को इन्टरसेक्सन 1 2 3 4 5 सँग गरे भने के आयो त कमन एलिमेन्ट 1 आइपुग्यो। सो यसरी इन्टरसेक्सन गर्नु भनेको एउटै कुरा रहेछ। यो ब्र्याकेटले केही पनि फरक नपर्ने रहेछ। तपाईले जुनै पनि कुरा सुरुमा गरे पनि एउटै भ्यालु दिने रहेछ। ठिक छ, यसरी मैले एसोसिएटिभ लजहरु पनि प्रुभ गर्न सके। ठिक छ, यो मेरो एसोसिएटिभ लजहरु भयो। अब यसपछि हाम्रो अर्को ल भनेको चाहिँ के छ, डिस्ट्रिब्युटिभ ल भनेको छ। डिस्ट्रिब्युटिभ लमा दुईटा लहरु छ, अर्को चाहिँ तपाईको होमवर्क भयो है। दुईटा लमा म एउटा ल प्रुभ गरिदिन्छु, अर्को ल तपाईले एकचोटी गर्न ट्राई गर्नु होला। सो पहिलो ल के छ भने ए युनियन बी इन्टरसेक्सन सी इज इक्वल्स टु ए युनियन बी इन्टरसेक्सन ए युनियन सी छ। ठिक छ, अब यसलाई प्रुभ गर्नु पर्ने छ मैले। सो यहाँनिर मैले के लेख्न सक्छु, ए भनेको 1 3 5 7 8 छ। त्यसैगरी बी भनेको कति छ त हाम्रो 1 4 6 8 9 छ, 1 4 6 8 9 छ र सी भनेको के छ 1 2 3 4 5 छ। सो यहाँनिर ब्र्याकेट भित्रको भएको सबै कुराहरु म एकैचोटी गर्दिन्छु है। सो बी इन्टरसेक्सन सी, बी इन्टरसेक्सन सी गर्नु भनेको 1 4 6 8 9 इन्टरसेक्सन 1 2 3 4 5 भनेपछि यहाँनिर के आयो 1,4 आयो। अब ए युनियन बी इन्टरसेक्सन सी गर्नु पर्यो भने के हुन्छ त, ए भनेको 1 3 5 7 8 छ र युनियन 1,4 छ भनेको यहाँनिर 1 3 4 5 7 8 हुन्छ। ठिक छ, ए युनियन बी इन्टरसेक्सन सी भेट्यो। अब यहाँनिर ए युनियन बी गरौँ। ए युनियन बी भनेको के हुन्छ, ए र बी मा पर्ने सबै एलिमेन्ट्सहरु लेखौं। सो के हुन्छ 1 3 4 5 6 7 8 9 हुन्छ। ए युनियन बी भनेको 1 3 4 5 6 7 8 9 भनेको। त्यसैगरी ए युनियन सी भनेको के हुन्छ, ए युनियन सी भनेको यहाँनिर 1 2 3 4 5 7 8 छ। ठिक छ, यति रहेछ ए युनियन बी ए युनियन सी भनेको। अब ए युनियन बी इन्टरसेक्सन ए युनियन सी भनेको के लेख्न सकिन्छ हेर्नुस् त 1 3। अब ठिक छ, एलिमेन्ट्सहरु नै कम्पेयर गरौँ। 1 र 1 कमन छ, सो मैले यहाँनिर 1 लेखे। अनि 3 र 3 कमन छ, सो 3 लेखे। 4 र 4 कमन छ, सो 4 लेखे। 5 र 5 कमन छ, 5 लेखे। 7 र 7 कमन छ, 7 लेखे। 8 र 8 कमन छ, सो 8 लेखे। सो यहाँबाट के देखिन्छ हेर्नु त, ए युनियन बी इन्टरसेक्सन सी इज इक्वल्स टु चाहिँ ए युनियन बी इन्टरसेक्सन ए युनियन सी हुने रहेछ। यो एउटा डिस्ट्रिब्युटिभ ल भयो। अब अर्को तपाईले प्रुभ गर्नुपर्ने तपाईको होमवर्क भनेको चाहिँ ए इन्टरसेक्सन बी युनियन सी इज इक्वल्स टु ए इन्टरसेक्सन बी युनियन
ए इन्टरसेक्सन सी हुन्छ। यो चाहिँ तपाईले गरेर कमेन्ट सेक्सन बिलो पोस्ट गर्नु होला है, ठीक छ। मुनि चाहिँ तपाईले पोस्ट गर्न सक्नुहुन्छ। अब अर्को हामीले स्टडी गर्नुपर्ने भनेको कम्प्लिमेन्टेसन लज, कम्प्लिमेन्टेसन लजहरु, ठीक छ। कम्प्लिमेन्टेसन लजहरु पहिलो के छ भने सपोज मैले ए कम्प्लिमेन्ट लिए र ए कम्प्लिमेन्टको फेरि कम्प्लिमेन्ट लिए भने त्यसले चाहिँ मलाई ए नै दिन्छ भनिरहेछ, ठीक छ। यस्तो क्वेशनहरुको ल ठीक छ। अब हेर्नु है, युनिभर्सल सेट भनेको के छ त हाम्रो 1 2 3 4 5 6 7 8 9 छ। त्यसैगरी ए भनेको के छ 1 3 5 7 8 छ। अब ए कम्प्लिमेन्ट भनेको के हो त युनिभर्सल सेट माइनस सरी डिफरेन्स ए। सो युनिभर्सल सेटमा पर्ने तर ए मा नपर्ने, ठीक छ। कुन कुन एलिमेन्ट छ त भन्दा 2 एउटा भयो, 4 अर्को भयो, अर्को 6 भयो, अर्को 9 भयो हैन। 1 2 3 4 5 6 7 8 9 ल यति चाहिँ ए कम्प्लिमेन्टमा पर्दो रहेछ, ठीक छ। अब फेरि मैले ए कम्प्लिमेन्टको कम्प्लिमेन्ट लिनु भनेको युनिभर्सल सेट माइनस सरी डिफरेन्स ए को कम्प्लिमेन्ट हो, ठीक छ। यहाँनिर मैले ए कम्प्लिमेन्ट भेटे, ए कम्प्लिमेन्टको कम्प्लिमेन्ट लिनु भनेको युनिभर्सल सेटमा डिफरेन्स ए कम्प्लिमेन्ट। सो अब युनिभर्सल सेट र यसमा हेर्दाखेरि हेर्नु त 2 4 6 9 बाहेक अरु सबै एलिमेन्ट्सहरु चाहिँ ए कम्प्लिमेन्टको कम्प्लिमेन्टमा पर्ने भयो। त्यो भनेको के हुन्छ त 1 3 5 7 8 हुने रहेछ। यो भनेको त के हो त ए नै हुन गयो। सो ए कम्प्लिमेन्ट को पनि हामीले कम्प्लिमेन्ट लिम भने चाहिँ त्यो ए नै हुँदो रहेछ, ठीक छ। कुरा बुझ्यो? यसरी हामीले गर्न सकिन्छ। त्यसैगरी अर्को के सोधेको छ भने नल सेटको कम्प्लिमेन्ट भनेको चाहिँ युनिभर्सल सेट हुन्छ भनेको छ, ठीक छ। अब नल सेटमा केही पनि एलिमेन्ट्स हुँदैन। सो मैले नल सेटको कम्प्लिमेन्ट गरे भने युनिभर्सल सेट डिफरेन्स नल सेट हुन्छ। यो भनेको त के हो युनिभर्सल सेटमा पर्ने नल सेटमा नपर्ने भनेपछि युनिभर्सल सेटमा पर्ने एलिमेन्ट्सहरु र नल सेटमा नपर्ने एलिमेन्ट्सहरु। नल सेटमा त केही पनि एलिमेन्ट्स पर्दैनन् भनेपछि 1 2 3 4 5 6 7 8 9 पर्छ मेरो नल सेटको कम्प्लिमेन्टमा हैन। डेफिनेसन अनुसार त्यही गर्नु पर्यो। सो यसले चाहिँ के दिने रहेछ त युनिभर्सल सेटै दिने रहेछ। सो नल सेटको कम्प्लिमेन्ट गर्नु भनेको चाहिँ युनिभर्सल सेट दिनु रहेछ, ठीक छ। त्यसैगरी तेस्रो भनेको के छ त युनिभर्सल सेटको कम्प्लिमेन्ट गर्नु भनेको चाहिँ नल सेट दिनु रहेछ, ठीक छ। यसको कसरी गर्न सकिन्छ युनिभर्सल सेटको कम्प्लिमेन्ट भनेको युनिभर्सल सेट डिफरेन्स युनिभर्सल सेट। अब युनिभर्सल सेट डिफरेन्स युनिभर्सल सेट गर्यो, एउटा युनिभर्सल सेटमा पर्ने अर्को नपर्ने। अब 1 2 3 4 5 6 7 8 9 र 1 2 3 4 5 6 7 8 9 नै कम्पेयर गरिरहेको छु भने यहाँनिर त सबै एक अर्काको कमन एलिमेन्ट्स छ, यसमा मात्र युनिक एलिमेन्ट्स त छैन। सो यसले के दिन्छ त नल सेट दिने रहेछ, ठीक छ। यसरी प्रुफ भयो। त्यसैगरी अर्को भनेको सपोज मैले ए युनियन ए कम्प्लिमेन्ट गरे भने यसले मलाई युनिभर्सल सेट दिने रहेछ, ठीक छ। सो मेरो युनिभर्सल सेट भनेको के छ 1 2 3 4 5 6 7 8 9 छ। त्यसैगरी ए भनेको के छ 1 3 5 7 8 छ हैन, 1 3 5 7 8 छ। सो ए कम्प्लिमेन्ट भनेको के लेख्न सकिन्छ ए कम्प्लिमेन्ट भनेको युनिभर्सल सेट माइनस डिफरेन्स ए भनेपछि 1 2 3 4 5 6 7 8 9 र डिफरेन्स 1 3 5 7 8 छ भनेपछि यहाँ पर्ने र यहाँ नपर्ने कमन एलिमेन्ट्सहरु हटाउनु पर्यो भनेर यो भ्यालु कति आउँछ 1 हट्यो 2 आयो 2 4 6 9 आउँछ हैन। 2 3 4 5 6 7 8 9 ल 2 4 6 9 आयो। अब ए युनियन ए कम्प्लिमेन्ट गर्नुको मतलब के भयो त 1 3 5 7 8 भयो र युनियन के भयो त 2 4 6 9 भयो। सो दुईटालाई युनियन गर्दाखेरि के आउँछ त 1 2 3 4 5 6 7 8 9 मैले ठ्याक्कै पोजिसनहरु नै मिलाएर लेखिदिए, ठीक छ। यसरी गर्न सक्यो। अब 1 2 3 4 5 6 7 8 9 आयो भन्दा त्यो हाम्रो के भयो युनिभर्सल सेट भयो। सो ए युनियन ए कम्प्लिमेन्ट गर्नु भनेको चाहिँ युनिभर्सल सेटै ल्याउनु रहेछ, ठीक छ। यसरी बुझ्न सकिन्छ। फिगरेटिभली हेर्ने हो भने सपोज यो मेरो
युनिभर्सल सेट भयो। अब सपोज मैले यहाँनेरि ए सेट सपोज गरेँ, अब यो भ्यालुले मलाई के दिन्छ, ए सेट दिन्छ हैन, र बाहिरको भ्यालुले के दिन्छ त मलाई ए कम्प्लिमेन्ट दिन्छ। ठीक छ, बाहिरको जुन रेडले कभर गरिरहेको छु त्यसले मलाई के भ्यालु दिन्छ त ए कम्प्लिमेन्टको भ्यालुजहरु दिन्छ। सो अब मैले रेड पार्ट र यो ब्राउन पार्ट मैले के गरे त युनियन गरे भने त यसले मलाई होल युनिभर्सल सेट दिन्छ नि त। ठीक छ, त्यो भएर यहाँनेरि युनिभर्सल सेट आयो। सो तपाईले यस्तो मैले यो फिगर बनाउन चाहिँ तपाईहरुलाई छोडिदिरहेको छु। फिगरेटिभली अप्रोचले तपाईहरुले पनि हेर्नु पर्ने हुन्छ। ठीक छ, यस्तो फिगरेटिभली हेर्न खोज्नु होला। सो अर्को क्वेशन भनेको चाहिँ हाम्रो के छ भने ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट भनेको चाहिँ 5 हुन्छ भनेको छ। यसलाई चाहिँ म सुरुमै फिगरेटिभली देखाउन खोज्छु है, त्यसपछि एउटा भ्यालुले गर्दिन्छु। अब यो भयो मेरो ए सेट हैन, अगाडिको जस्तै हेरौं, यहाँनेरिको भ्यालुजले मलाई के दिन्छ त ए दिन्छ, ए को भ्यालुज दिन्छ, र ए कम्प्लिमेन्ट भनेको ए भन्दा बाहिर पर्ने एलिमेन्ट्सहरुलाई ए कम्प्लिमेन्ट भनियो। सरी, ए भन्दा बाहिर पर्ने एलिमेन्ट्सहरु ए कम्प्लिमेन्ट, ए मा नपर्ने एलिमेन्ट्सहरु के भयो त ए कम्प्लिमेन्ट भयो हैन। सो ए मा नपर्ने एलिमेन्ट्सहरु, जुन ए मा नपर्ने एलिमेन्ट्सहरु छ त्यसलाई मैले हरियोले रिप्रेजेन्ट गरिरहेको छु। सो यहाँनेरि हेर्नुस् त, अब ए सेट भनेको यो हाम्रो ब्राउनले रिप्रेजेन्ट गरेको भयो र ए कम्प्लिमेन्ट भनेको हरियोले रिप्रेजेन्ट गर्यो। अब यिनीहरु दुईटैमा कुनै पनि एलिमेन्ट्स कमन छैनन् भनेपछि यसले त एउटा नल सेट दिने रहेछ। सो ए इन्टरसेक्सन ए कम्प्लिमेन्टले नल सेट दिन्छ। सो सपोज मैले ए को भ्यालु थाहा नै छ, माथिकै अनुसार काम गरौँ। ए भनेको 1 3 5 7 8 छ र युनिभर्सल सेट भनेको 1 to 9 सम्म छ। अब ए कम्प्लिमेन्ट भेट्नु भनेको कति आउँछ त भ्यालु 2 4 6 1 3 5 7 भने 2 4 6 9 आउँछ, र ए इन्टरसेक्सन ए कम्प्लिमेन्ट भनेको के आउँछ त 1 3 5 7 8 छ र इन्टरसेक्सन 2 4 6 9 छ। अब यहाँनिर त केही पनि एलिमेन्ट्स कमन छैन भने चाहिँ नल सेट आउँछ। सो यसरी हामीले कम्प्लिमेन्टेसन पनि हेर्न सक्यौं है। अब नेक्स्ट भनेको अर्को डी मोर्गन्स ल छ। ठीक छ, डी मोर्गन्स ल। सो डी मोर्गन्स लमा दुईटा लहरु छ। एउटामा तपाईहरुलाई भेन डायग्रामको फर्ममा रिप्रेजेन्ट गरेर देखाउँछु र त्यसको तपाईले एक्जाम्पलको प्रुफ आफैले गर्नु होला, र एउटामा चाहिँ म भेन डायग्राम पनि बनाउँछु, एक्जाम्पलको पनि प्रुफ दिन्छु। के छ त ए युनियन बी को कम्प्लिमेन्ट भनेको चाहिँ ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट गर्न सकिने रहेछ। ठीक छ, सो ए को भ्यालु कति छ त 1 3 5 7 8 छ एउटा भ्यालु हैन। माथिकै मैले भ्यालुजहरु एउटै भ्यालुजले काम गर्न खोजिरहेको छु ताकि तपाईहरुले बुझ्नुस् है, भ्यालुजले असर पार्ने हैन, त्यहाँनेरि के सपोज गरेर गरिरहेको छु त्यो कुराले चाहिँ असर पार्छ। सो बी भनेको 1 4 6 8 9 छ। बी भनेको के छ हाम्रो 1 4 6 8 9 छ हैन। र अब युनिभर्सल सेट भनेको त हाम्रो 1 देखि 9 सम्मको नम्बरहरु भइहाल्यो। अब ए युनियन बी गरियो, ए युनियन बी गरियो भने के हुन्छ 1 3 5 7 8 छ, युनियन 1 4 6 8 9 छ। सो दुईटैलाई जोडेर लेखियो भने के आउँछ त 1 3 4 5 6 7 8 9 आउँछ। ठीक छ, 1 3 4 5 1 4 6 8 9 1 3 5 7 8। सो 1 3 4 5 6 7 8 9 आयो। अब ए युनियन बी कम्प्लिमेन्ट गरौँ। ए युनियन बी कम्प्लिमेन्ट भनेको के हुन्छ त युनिभर्सल सेटमा पर्ने तर ए युनियन बी मा नपर्ने हैन। युनिभर्सल सेटमा पर्ने तर ए युनियन बी मा नपर्ने भने चाहिँ कुन छ त त्यस्तो एलिमेन्टहरु हेर्नु त। युनिभर्सल सेट भनेको 1 to 9 सम्म हो। यहाँनेरि के छ त 2 भन्ने एलिमेन्ट चाहिँ परेन, ए युनियन बी मा 2 भन्ने एलिमेन्ट परेन। सो ए युनियन बी कम्प्लिमेन्ट भनेको 2 आइपुग्यो। अब सुरुमा ए कम्प्लिमेन्ट निकालौं। ए कम्प्लिमेन्ट भनेको के आउँछ त भन्दा युनिभर्सल सेट डिफरेन्स ए। सो युनिभर्सल सेटमा पर्ने ए मा नपर्ने एलिमेन्ट्स भनेको 2 4 6 9 भयो। त्यसैगरी बी कम्प्लिमेन्ट भनेको युनिभर्सल सेटमा पर्ने अनि बी मा नपर्ने भने चाहिँ कुन पर्यो त यहाँनेरि 2 3 5 7 पर्न गयो हैन।
2 1 2 3 4 5 6 7 8 9 ल 2 3 5 7 पर्यो। अब ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको के आउँछ त ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टमा कमन एलिमेन्ट के छ 2 छ। सो यहाँबाट के देख्न सकिन्छ देयरफोर ए युनियन बी कम्प्लिमेन्ट भनेको चाहिँ ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट हुँदो रहेछ। ठीक छ। सो यसरी निकाल्न सक्यो। अब यसलाई हाम्रो नोटेसनको फर्ममा हेरौँ। सो यहाँनिर एउटा सुरुमा चाहिँ मैले ए युनियन बी कम्प्लिमेन्ट देखाउँछु। सो सपोज यिनीहरूमा केही ओभरल्यापिङ छ अरे, यो सपोज गऱ्यौँ, यो भयो ए र बी, सरी यहाँनिर यो बी भयो होइन। अब यहाँनिर ए र बी को युनियन भनेपछि के पर्यो त यहाँनिर यो सबै पर्न गयो। ए युनियन बी भनेपछि यति सबै पर्न गयो होइन, यो सबै ए युनियन बी भयो। अब ए युनियन बी कम्प्लिमेन्ट भनेपछि यो बाहिर हाम्रो सपोज युनिभर्सल सेट छ अरे, युनिभर्सल सेट यु छ। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको यो यसरी हामीले केले रिप्रेजेन्ट गर्यौँ त यो पर्पल रङले रिप्रेजेन्ट गरिरहेका छौँ जुन भाग, त्यसले हामीले के दिन्छ त ए युनियन बी कम्प्लिमेन्ट दिन्छ। ठीक छ। यो पर्पल भागले ए युनियन बी कम्प्लिमेन्ट दियो। अब अर्कोमा हामीले के गरौँ त ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट हेर्न खोजौँ। ठीक छ। सो यो ए भयो अगाडिको जस्तै, यो बी भयो, यो ए भयो, यहाँनिर यो बी हुन गयो। अब ए कम्प्लिमेन्ट भनेको के भयो त अब यो रङले रिप्रेजेन्ट गरौँ भने एमा नपर्ने युनिभर्सल सेटमा पर्ने। ठीक छ। सपोज एमा पर्ने एलिमेन्ट्सलाई मैले यो रङले रिप्रेजेन्ट गरेँ अरे ल, यो भनेको एमा पर्ने एलिमेन्ट्सहरू यो सबै। ठीक छ। यो इन्टरसेक्सनमा पर्ने एलिमेन्ट पनि एमा पर्छ नि। सो एमा नपर्ने एलिमेन्ट्स भनेको चाहिँ मैले रेडले रिप्रेजेन्ट गरेँ अरे ल, यो रेडमा पर्नेले चाहिँ के दियो त एमा नपर्ने एलिमेन्ट्सहरू चाहिँ यो रेड रङले दियो। ठीक छ। यसले के दियो एमा नपर्ने एलिमेन्ट्सहरू दियो। त्यसै गरी अब सपोज बीमा पर्ने एलिमेन्ट्सहरू मैले हरियोले रिप्रेजेन्ट गरेँ हेर्नु त, यो चाहिँ बीमा पर्ने एलिमेन्ट्सहरू भयो। ठीक छ। अनि बीमा नपर्ने एलिमेन्ट्सहरू भनेको चाहिँ के भयो त बीमा नपर्ने एलिमेन्ट्सहरू अब कुन कलरले रिप्रेजेन्ट गरौँ त भन्दा ठिक छ ल यसले हुन्छ होला नि है। ल ठिक छ यसले हुन्छ। बीमा नपर्ने एलिमेन्ट्सहरू भनेको यो पर्न गयो हेर्नु त है, यसरी पर्न गयो। सो यहाँबाट के देख्न सकिन्छ भन्दा ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको अब युनिभर्सल सेटमा पर्ने तर एमा नपर्ने, इन्टरसेक्सन युनिभर्सल सेटमा पर्ने एमा नपर्ने सरी बीमा नपर्ने एलिमेन्ट्सहरू भयो। सो यहाँनिर कस्तो एलिमेन्ट्सहरू आउनु पर्यो त भन्दाखेरि ठ्याक्कै यो बाहिरको एलिमेन्ट्सले यसलाई फिलअप गर्नु पर्यो। किनभने सपोज मैले सबै कलरलाई मेटाइदिन्छु, हेरौँ है त ठ्याक्कै बुझिहाल्नुहुन्छ तपाईँले। ल अब ए कम्प्लिमेन्ट भनेपछि सपोज यो मेरो बी भयो भने ए कम्प्लिमेन्ट भनेको त यो बाहिरको घेरा पर्छ नि, यो बाहिरको घेरामा पनि पर्छ ए कम्प्लिमेन्ट। ठिक छ। ए कम्प्लिमेन्ट भनेको त यो एरिया पनि कभर गरिरहेको हुन्छ। ठिक छ। र बी कम्प्लिमेन्ट भनेको पनि यो कालो एरिया पनि कभर गरिरहेको हुन्छ र यसले चाहिँ यो सर्टेन भाग पनि कभर गरिरहेको हुन्छ। तर यो भागमा त के हुन्छ, यो भागलाई त कमन एलिमेन्ट्सको रूपमा लिन मिल्दैन र यो बी भागलाई पनि कमन एलिमेन्ट्सको रूपमा लिन मिल्दैन हैन। सो यहाँनिर हामीले जुन बाहिरको भाग मात्रै छ नि त्यो भनेको चाहिँ ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टको के हुन्छ त इन्टरसेक्सनको भाग हुन्छ। अरू भाग भनेको चाहिँ कहीँ पनि पर्दैन, यो ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टमा पर्दैन। ठ्याक्कै यहाँनिर हेर्नु त 2 4 6 9 छ नि, 2 4 6 9 छ, यहाँनिर 2 3 5 7 छ र ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्टमा पर्ने एउटा कमन एलिमेन्ट भयो। सो 2 चाहिँ के पर्ने रहेछ, दुईटैमा पर्ने रहेछ। ठिक छ। यसरी हामीले हेर्न सकिन्छ भेन डायग्राममा। अब अर्को कुरा तपाईँले प्रुभ गर्नुपर्ने भनेको चाहिँ कि अझै बुझ्नु भएन जस्तो लाग्यो मलाई, फेरि एकचोटि म बुझाइदिन्छु। सपोज यो ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट बुझ्नु भएन, यो त बुझिसक्नुभयो बाहिरको एलिमेन्ट्सहरू मात्रै हुन्छन्। सो यो मेरो ए भयो, यो मेरो बी भयो हैन, ए र बी हुन गयो। सोच्नुहोस् ए कम्प्लिमेन्ट भनेको के हुन्छ त यो भाग पनि पर्छ यहाँनिर ए कम्प्लिमेन्टमा र बी कम्प्लिमेन्टमा चाहिँ यो भाग पनि पर्छ हैन।
ठीक छ। बी कम्प्लिमेन्टमा यो भाग पनि पर्छ र दुईटैमा कमन भाग भनेको चाहिँ मैले रातोले रिप्रेजेन्ट गरेँ। दुईटैमा कमन भाग भनेको चाहिँ यो भाग त परिहाल्छ नि त, ठीक छ। यसरी के हुने भयो, यो भाग चाहिँ दुईटैमा पर्ने भयो हैन, यो भाग दुईटैमा कमन हुने भयो। सो अब ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट गर्दा हेर्नु त, अब ए कम्प्लिमेन्टमा यो बी मा मात्रै पर्ने इलिमेन्ट्सहरू पनि पर्छ र बाहिरको पनि पर्छ, र बी कम्प्लिमेन्टमा ए मा मात्रै पर्ने इलिमेन्ट्सहरू पनि पर्छ र बाहिरको इलिमेन्ट्सहरू पनि पर्छ। तर ए मा मात्रै पर्ने इलिमेन्ट्स र बी मा मात्रै पर्ने इलिमेन्ट्सहरू त कमन इलिमेन्ट्स हुँदैनन्। ए मा मात्रै पर्ने इलिमेन्ट्स भनेको युनिक इलिमेन्ट्सहरू हो र बी मा मात्रै पर्ने इलिमेन्ट्स भनेको बी को युनिक इलिमेन्ट हो, र ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट गर्दा तिनीहरूको के आउँदैन त, कमन आउँदैन। सो बाहिरको जुन इलिमेन्ट्सहरू मात्रै आउँछ त्यो कमन आउने गर्छ। हो यो कारणले चाहिँ के भयो त, ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट गर्दा रेड भाग मात्रै आउँछ, यो भित्रको कुनै भाग पनि आउँदैन। सो ए युनियन बी कम्प्लिमेन्ट गर्नु र ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट गर्नु एउटै कुरा हो। र तपाईले प्रुभ गर्नुपर्ने कुरा भनेको चाहिँ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट इज इक्वल्स टु ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट हुन्छ। यसको फिगरेटिभली हेर्दा सपोज यो मेरो ए भयो, यो मेरो बी भयो, ठीक छ, ए बी भयो। अब यसको कमन भनेको त यो पोर्सन भयो हैन, यो पोर्सन बाहेक लिनु पर्यो हामीले। ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको यो पोर्सन बाहेक भनेपछि सबै पर्ने भयो, यहाँ भएको अरु सबै पर्ने भयो। इन्टरसेक्सन बाहेक अरु सबै इलिमेन्ट्सहरु चाहिँ यहाँनेरि पर्ने भयो, ठीक छ। रातोले लेखे जति सबै इलिमेन्ट्सहरु ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट हुने भयो। त्यसैगरी यो साइडको हेर्ने हो भने हेरौँ है त। सो यहाँनेरि ए छ, यहाँनेरि बी छ। अब ए कम्प्लिमेन्ट भनेको के पर्छ त, सपोज मैले यो खाली भाग लेखिन अहिलेको लागि, ल यो भाग पर्यो ए कम्प्लिमेन्टमा, ठीक छ। र अर्को भाग कुन पनि पर्छ त, यो भित्रको भाग पनि पर्छ ए कम्प्लिमेन्टमा, यो भाग पर्छ, यो ए भयो यो बी भयो, सपोज यति पर्ने भयो। त्यसैगरी बी कम्प्लिमेन्टमा के पर्छ त, एउटा एक्स्ट्रा भाग यो पर्छ, अरु सबै बाहिरको भाग पनि पर्छ, ठीक छ। ए कम्प्लिमेन्टमा यो कालोले कभर गरे जति सबै भाग पर्यो र बी कम्प्लिमेन्टमा यो कालोले कभर गरेको भाग प्लस ए मा मात्रै पर्ने इलिमेन्ट्सहरु पर्छ। अब ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट भनेको के हुन्छ त, ए मा पनि पर्ने बी मा पनि पर्ने दुईटैमा पर्ने इलिमेन्ट्सहरुलाई जोडेर लेख्नु पर्यो। दुईटैमा पर्ने इलिमेन्ट्सहरुलाई जोडेर लेख्दाखेरि हामीले यहाँको इलिमेन्ट्सहरु पनि लेख्छौं, यहाँको इलिमेन्ट्सहरु पनि लेख्छौं र बाहिरको इलिमेन्ट्सहरु पनि लेख्छौं नि। सो यसले चाहिँ यो जुन बीचको इन्टरसेक्सन छ त्यो पोर्सन बाहेक सबै कभर गर्ने भयो, ठीक छ। यसरी रिप्रेजेन्ट गर्न सक्छौं हामीले। सो यही हो हाम्रो डी मोर्गन्स ल, यो तपाईले भ्यालुले प्रुफ गर्न सक्नुहुन्छ, ठीक छ, बुझ्नु भयो होला। अब लास्ट टपिक भनेको हाम्रो कार्डिनालिटी अफ सेट छ, सरी कार्डिनालिटी अफ सेट। एकदमै सजिलो कुरा छ, त्यस्तो खासै केही नै छैन है। कार्डिनालिटी अफ सेट, कार्डिनालिटी अफ सेट भनेको चाहिँ के हो भने यो चाहिँ हाम्रो एउटा फाइनाइट सेटको लागि मात्रै काम गर्छ। फाइनाइट सेट भनेको त्यहाँनेरि फाइनाइट नम्बर अफ इलिमेन्ट्सहरु हुनु पर्यो। कस्तो त, त्यहाँनेरि फाइनाइट नम्बर अफ इलिमेन्ट्सहरुको प्रेजेन्स हुनु पर्यो, ठीक छ। सो फाइनाइट सेट भनेपछि यहाँनेरि अब सपोज मेरो एउटा सेट ए मा ए बी सी डी भन्ने इलिमेन्ट्स छ अरे, ए बी सी डी भन्ने कतिवटा इलिमेन्ट्स छ, 4 वटा इलिमेन्ट्स छ। सो यसले के दिन्छ त, कतिवटा इलिमेन्ट्स अफ सेट भनेको चाहिँ त्यो कार्डिनालिटी हो। यसले चाहिँ सपोज n लेखेर यसरी ब्र्याकेट भित्र ए लेखिम र 4 लेखिम भने हाम्रो सेटको कार्डिनालिटी 4 रहेछ भनेर भन्छौं। कार्डिनालिटी 4 हुनुको मतलब के भयो, त्यो सेटमा 4 वटा इलिमेन्ट्स छ है भनेर भन्न खोजेको। अथवा यसलाई चाहिँ यसरी मोडुलसको सिम्बल भित्र पनि लेख्न सकिन्छ, 4 लेख्न सकिन्छ, ठीक छ। सो कार्डिनालिटी भनेको चाहिँ मेरो सेट भित्र कतिवटा इलिमेन्ट्स प्रेजेन्ट छ त्यसलाई कार्डिनालिटी भन्छ र त्यसलाई यो दुईटा नोटेसनले रिप्रेजेन्ट गर्न सकिन्छ। सपोज एउटा नल सेट छ भने त्यसमा त केही पनि इलिमेन्ट्स हुँदैन, सो नल सेटको कार्डिनालिटी भनेको 0 लेख्न सकिन्छ। सिंगलटन सेट भनेको के हो, त्यसमा एउटा मात्र इलिमेन्ट प्रेजेन्ट हुन्छ, सो यसको कार्डिनालिटी भनेको के हुन्छ, 1 हुन्छ, ठीक छ। अब इन्फिनिट सेट छ भने त त्यहाँनेरि कतिवटा इलिमेन्ट छ भनेर त भन्न सकिँदैन नि त, ठीक छ। सो त्यो भएर चाहिँ हामीले इन्फिनिट सेटको कार्डिनालिटी भेट्न सक्दैनौं, ठीक छ। सो हामीले चाहिँ आज
के पढ्यौं भने विभिन्न लज अफ अल्जेब्रा अफ सेट्सहरु पढ्यौं र एक्जाम्पलको थ्रुबाट हामीले यो कुराहरुलाई प्रुभ गर्न खोज्यौं र मैले तपाईहरुलाई एक दुईटा टास्क पनि दिएको छु र तपाईको अर्को टास्क भनेको चाहिँ यहाँनेरि जे जति कुराहरु गर्नु भयो नि यो कुराहरुलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्न खोज्नु कुनै पनि ठाउँमा तपाईले भेन डायग्रामले रिप्रेजेन्ट गर्न आएन तपाईले बुझ्नु भएन भने हामीले सोध्नु होला किन तपाईले ग्राफिकली जब बुझ्नुहुन्छ नि सेट थ्योरी एकदमै सजिलो हुन्छ प्रब्लम्सहरु सल्भ गर्ने एकदमै सजिलो हुन्छ ठीक छ सो आजको लागि यति नै गरौँ काई प्रब्लम भयो भने कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो फोन नम्बरमा पनि कल गरेर सोध्न सक्नुहुन्छ 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है सो थ्यांक यू फर वाचिङ